Ladies and gentlemen, welcome to yet another episode of Legends Talk. Aaja ma sanga hununcha ekjana sahasi Nepali jasle sagarmatha ko chuchuro achamma lagcha 25 choti chumisaknu bhayeko cha. Waha hununcha Kami Rita Sherpa. Kami, welcome to Legends Talk. Dhanyabad bhai. पछिल्लो चोटी तपाईसँग कुरा झन्डे 6-8 महिना अगाडि भएको थियो हजुर है हजुर हामी त्यतिबेला तपाईको 24औं पटकको सगरमाथा चुचुरो हजुर पुगेको सेलिब्रेट गरिरहेका थियौ हजुर त्यसको केही महिना बित्दा नबित्दै तपाई आफ्नै रेकर्ड ब्रेक गरेर सगरमाथाको चुचुरोमा 25औं चोटि पुग्नुभयो हजुर दाइ 25औं चोटि कस्तो भयो पछिचोटि चाहिँ अब रमाइलो भयो अब जस भगवानले साथ दियो अब जस 25 चोटिमा चाहिँ यसपालि चाहिँ मैले चाहिँ म आफै नै लिड गरेर चाहिँ मैले नै बाटो खोल्ने टिम लगेर चाहिँ मैले चाहिँ अब क्याम्प 2 बाट माथि क्याम्प 4 सम्मको रोप फिसिङ नै मैले नै मेरो टिमले नै गरेर यसपालि चाहिँ हामीले चाहिँ क्याम्प 4 बाट चाहिँ जहिले पनि 2 दिन लगाएर चाहिँ बाटो खोल्छ भने यसपालि हामीले चाहिँ बयान को 6 बजे देखि बेलका को 6 बजे सम्म एकै दिनमा चाहिँ हामीले चाहिँ रोप फिसिङ गरेर यो पनि एउटा चाहिँ यसपाले चाहिँ नया कृतिमानी जस्तो नै भयो म आफूलाई नै अचम्पा लाग्ने जस्तो पनि भयो किनभने चाहिँ मान्छेले आडे पनि गर्न चाहिँ सक्ने रहेछ एकै दिनमा पनि खोल्न सक्ने रहेछ भन्ने लाग्यो क्याम्प 2 बाट क्याम्प 4 बाट क्याम्प 4 बाट पहिले चाहिँ जहिले पनि हामीले 2 दिन लाउँथ्यो दु दिन लाएर पनि हामीले चाहिँ दुई दिनमा पनि त्यस्तै दिउँसो 2 बजे 1 बजे पनि पुग्दैन थियो र यसपाली चाहिँ यो पाली चाहिँ नि फाइनल एसेंट हजुर कति बजे सुरु गर्नुभयो हामीले चाहिँ क्याम्प 4 बाट फिसिङ जान चाहिँ हाम्रो टार्गेट चाहिँ रातको 4:30 मा उठेर जाने प्लान थियो र त्यो बेला चाहिँ एकदम हावा चल्यो अनि 5 बजे बिना हावा रोकेन र ठक्का 5:30 मा चाहिँ मैले हामी टिमलाई चाहिँ उठाएर अनि चियासिया खाएर खाजासाजा खाएर अनि हामी क्याम्प 4 बाट चाहिँ ठक्क 6 बजे स्टार्ट गर्यौँ र ठक्कै 6 बजे स्टार्ट गर्दाखेरि माथि हामी बेलुकाको 6 बजे चाहिँ टम्म पुग्यौँ डोरी टाङ्दै टाङ्दै जाँदाखेरि जस 12 घन्टामा चाहिँ हामीले चाहिँ 12 घन्टामा हजुर हामी जानु पनि हामी सेर्पा 12 जना गयौँ म सायद मेरो 11 जना अर्को सेर्पा पनि छ योपालि को कुन एक्सपेडिसनसँग हुनुहुन्थ्यो म चाहिँ खासमा मैले चाहिँ बरायनको चाहिँ राजकुमार टिममा थियो म चाहिँ खासमा मेरो चाहिँ फिसिङ पनि हामीलाई परेको कारणले चाहिँ मैले फिसिङ गर्ने अनि पछिल्लो पर चाहिँ बरायन टिमलाई लाने भने चाहिँ सँग जाने भने चाहिँ मेरो प्लान थियो र बरायनलाई चाहिँ त्यसो गर्दै भएछ भने चाहिँ टाइम समय धेरै खेर हुँदो रहेछ र म अगाडि बाटो डोरी टाँदै गर्छु र तपाईँहरूले चाहिँ पछाडि बरायन टिमलाई ल्याउनु भनेर चाहिँ हामी त्यसरी मिटिङ गरेर चाहिँ त्यसो गर्दाखेरि चाहिँ बरायन टिमले चाहिँ 11 तारिक समेट गऱ्यो मैले चाहिँ रोप फिसिङ चाहिँ 7 तारिक मेको 7 चाहिँ यसपालि 2019 भन्दा एक हप्ता अगाडि चाहिँ बाटो चाहिँ खोलिदियो र 11 र 12 तारिकमा जेस आधा उधी 150-150 जनाले चाहिँ समेट गऱ्यो त्यहाँबाट चाहिँ वेदरको विन्डो नदिएपछि अलिकति गाह्रो गाह्रो पछि चाहिँ अलिक गाह्रो गाह्रो भयो र पछिल्लो समयमा अब म आफै पनि अब हाम्रो चाहिँ इन्डियन आर्मी टिम पनि थियो र इन्डियन आर्मी टिममा लिड गर्ने भनेर चाहिँ एउटा चाहिँ लिड दिन्छु भनेर चाहिँ अस्ति नै मेरो कम्पनीले उनीहरूलाई इन्डियन आर्मीसँग सम्झौता गरेपछि मैले फेरि मैले दोस्रो टिम पनि दोस्रो चोटि मैले टार्गेट गरेर चाहिँ म क्याम्प 2 पुगेर मेरो मेम्बर टिमलाई चाहिँ क्याम्प 3 पठाएको थिएँ र त्यो मेम्बर क्याम्प 3 पुग्नु बित्तिकै यो जेट स्ट्रिम र साइकलिङ आउँछ भनेर चाहिँ अनि वेदर फोकस पनि एकदम नराम्रो र त्यही दिन हाम्रो आर्मी टिमलाई चाहिँ रिटर्न ब्याक क्याम्प 2 ल्याउनु पऱ्यो र भोलिबाट चाहिँ हामी बेस क्याम्प आएको थियौँ त्यहाँबाट चाहिँ मलाई चाहिँ क्याम्प 2 पुगेपछि मेरो अलिकति सपनामै कस्तो कस्तो सपना अलि नराम्रो देखेपछि म चाहिँ फेरि सेकेन्ड त्यहाँबाट आर्मी टिमहरू चाहिँ 29 अब उनीहरू 29 ताकेटमा चाहिँ पुसिङको ट्राई थियो अनि म चाहिँ 25 चाहिँ काठमाडौँ फ्लाइट गरेर फर्केर आयो किनभने मेरो सपनामा अलिकति मलाई चाहिँ सपनामा चाहिँ जस्ट देवीले नै भनौँ अब सगरमाथाको देवीले नै भने जस्तो लाग्यो मलाई तिमी मलाई चाहिँ उब आउनै नदिने सपना आएको थिएँ अनि त्यो सपनामै त्यस्तो नराम्रो आएपछि म चाहिँ अब धेरै जिद्दी गरेर माथि जानुहुन्न भन्ने सोच भएर चाहिँ मैले चाहिँ गिफ अप दिएर चाहिँ म बेसकेमा आएँ र बेसकेमा आउँदाखेरि मैले मेरो डाइरेक्टरहरूसँग अब मेरो चाहिँ बालबच्चा र परिवारले कराउँदो रहेछ अब म बालबच्चासँग पनि अलिकति ऊ हुनुपर्छ
त्यही भएर म चाहिँ अब नदोहोऱ्याउने अब म चाहिँ काठमाडौँ जान्छु म चाहिँ मेरो चाहिँ यस यसपालि चाहिँ यति मात्र अब अब 26 पटक पनि हुन्थ्यो तपाईँको मेरो चाहिँ 26 पटकको लागि भने टार्गेटमा म चाहिँ हिँडेको थिएँ र अब हिँड्दाखेरि हामीले चाहिँ क्याम्प त्यही क्याम्प थ्रीमा मेरो मेम्बरहरू सबै क्याम्प थ्री पुगेको थियो र किनभने म चाहिँ क्याम्प टूमै भइसक्यो किन क्याम्प टूमा चाहिँ हाम्रो चाहिँ टेनहरू चाहिँ पहिला हिङ्लो पुरेर झिक्नु नसकेको कारणले चाहिँ हामीले चाहिँ टेनको अभाव भएर चाहिँ म चाहिँ बुढो हिँड्नु नसक्न भोरि डाइरेक्ट क्याम्प थ्रीबाट तपाईँहरूलाई पिकअप गर्छु तपाईँहरू चाहिँ क्याम्प थ्री गएर सुत्नुहोस् भनेर चाहिँ पठाएको क्याम्प थ्री पुगेर उनीहरूलाई चियासिया खुवाएर सेवाहरूले त्यो भिदुकै तलबाट हाम्रो बेस क्याम्प म्यानेजर हाम्रो डाइरेक्टर साहबहरूले चाहिँ ओगुटुगा आयो ओगुटुगा आउँदा रेडियोमा चाहिँ ल भोलिदेखि त एकदम वेदर नराम्रो हुने भयो ल तपाईँहरू आज नै तुरुन्तै मेम्बरलाई तल क्याम्प टू जानुहोस् भोलि चाहिँ तुरुन्तै बेस क्याम्प आउनुहोस् हप्ता दिन अब वेदर बिग्रिन्छ भन्नु थाल्यो त्यहाँबाट चाहिँ हामी फर्केर मैले मेम्बरलाई फर्कायो क्याम्प टू आयो र मेम्बरहरूसँग अनि भोलिबाट चाहिँ म बेस क्याम्प आयो मेम्बरलाई ल्याएर साथसाथै मेम्बर ल्याएर अनि त्यहाँबाट चाहिँ बेस क्याम्पमा आउनु भिदेको मैले चाहिँ डाइरेक्टरसँग चाहिँ मैले गिभअप अब बिदा माग्यो भनौँ अब बिदा माग्यो तपाईँले मलाई पहिलोचोटि योभन्दा अगाडि कुराकानी गर्दाखेरि हजुर सगरमाथा चाहिँ म 25 चढ्ने प्रयास गर्छु हजुर त्यसपछि चाहिँ मेरो सगरमाथा चढ्ने क्रमलाई हजुर बन्द गर्छु भने जस्तो कुरा गर्नुभएको थियो होइन अब यो तपाईँलाई जुन सपनामा हजुर एउटा अनौठो किसिमको सपना आयो भन्नु भन्नुभयो नि यो माउन्टेनियरिङ एउटा टेक्निकल काम हो होइन बलले मात्रै पनि हुँदैन होइन त्यसमा अलिकति इन्टेलिजेन्स पनि धेरै चाहिन्छ वेदरले साथ दिनु पऱ्यो स्वास्थ्यले साथ दिनु पऱ्यो टिम सबै स्वस्थ हुनु पऱ्यो र तपाईँले देख्नुभएका सपनाहरूले पनि केही न केही इन्डिकेट सायद गर्दो हो हजुर तपाईँलाई पहिला पनि आएको थियो त्यस्तो केही त्यस्तो सपनाहरू चाहिँ पहिला पनि आउँथ्यो र पहिला आउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ पहिलाको सपनाको ऊ ताकेट देखेर नि मैले यसपालि गिभअप गर्नुपर्ने थियो पहिला अब 2014 अब 1500 झप्पै त्यही खुम्बु आइसमा भत्किँदाखेरि चाहिँ भत्केर मर्दाखेरि नि मलाई चाहिँ त्यो बेलुका चाहिँ एकदम सपना नराम्रो देखेको थियो अब म चाहिँ बेसकामै थियो त्यो बेला चाहिँ हाम्रो चाहिँ ठुलो टिम थियो र हामीले चाहिँ त्यो बेला चाहिँ खासमा हाम्रो चाहिँ लाइभ सो नै थियो त्यो बेला चाहिँ हाम्रो चाहिँ न्युज अब यो धेरै न्युजहरू अब विदेशी न्युजहरू धेरैको थियो त्यो बेला चाहिँ हाम्रो चाहिँ खासमा भयो भने लाइभ सो अब हामीले चाहिँ बेसकेम्पबाट नै माथि टपसम्मको लाइभ सो गर्ने प्रोग्राम एउटा ठुलो हाम्रो चाहिँ टिमै थियो अमेरिकनको टिम होइन सगरमाथा चढ्दाखेरि तपाईँहरूको एक्सपिडिसनले बेस क्याम्पमा चाहिँ सगरमाथा चढ्नुभन्दा अगाडि अथवा कुनै पनि माउन्टेन चढ्नुभन्दा अगाडि प्रार्थना गरेको देख्छौँ हामीले त्यो चाहिँ अनिवार्य गर्नुपर्छ हामीले चाहिँ जुन हिमालमा गयो भने हामीले चाहिँ सगरमाथा मात्रै नभएर हामीले सानोतिनो अब 7,000-8,000 meterको 6,000 meterको हिमाल चढ्दा पनि हामीले चाहिँ किनभने जुनै सुकै हिमालमा पनि देवीहरूको बस्थान हुन्छ होइन त्यही भएर देवीहरूलाई चाहिँ हामीले चाहिँ क्षमा प्रतिमा हुने जस्तै हाम्रो अब जस्तै हाम्रो आफ्नै बुद्धिस्ट हामी बुद्धिस्ट भएकोले चाहिँ हाम्रो बुद्धको धर्म बुद्ध धर्म अनुसार चाहिँ हामी फलो गरेर चाहिँ हामीले चाहिँ बुद्धिस्टको क्यालेन्डर फलो गरेर चाहिँ कुन दिन चाहिँ पूजा गर्दा ठिक हुन्छ र त्यसमा पनि पूजा हामीले चाहिँ राम्रो दिन र नराम्रो दिन हेर्नुपर्छ त्यो हामी नेपालीहरूले त त्यो विश्वास गर्छौँ हजुर होइन तपाईँहरू ले लिएर जाने टिमहरू हजुर जो विदेशी हुन्छन् मोस्टली उनीहरूले चाहिँ नि यो त हामीले गरेको चाहिँ जुन क्षमा पूजा छ वा चाहिँ नि हिमालमा बस्ने देवदेवीहरूको चाहिँ आराधना जुन गर्छौँ त्यसलाई कसरी हेर्छ पहिला चाहिँ उनीहरूलाई चाहिँ अलिकति सम्झाउनु चाहिँ अलिक गाह्रो हुन्छ यो के को लागि गर्ने के भनेर अहिले चाहिँ किनभने चाहिँ अहिले चाहिँ उनीहरू बढी जस्तो विदेशीहरूलाई चाहिँ अब बढी जस्तो विदेशीहरू कन्टिन्यू अब क्लाइम्बिङतिर आउँछ र त्यस्तोहरू साँदै गरेपछि उनीहरूले होरेछ भनेर अब त्यो माथि आजकल अब के छ भने अहिले चाहिँ धेरै विदेशी लिडरहरू अब धेरैचोटि आएर चाहिँ उनीहरूले ब्लगमा पनि लेख्छ यस्तो गर्नुपर्छ हिमालमा चाहिँ यसरी लेख्छ यस्तो हुनुपर्छ यो हिमाल चढ्नुलाई चाहिँ हामीले चाहिँ बुद्धिस्टको फ्लो गरेर शेर्पाहरूले के भन्छ त्यो गाइडहरूको फ्लोमा जानुपर्छ भनेर चाहिँ उनीहरू चाहिँ हाम्रो नेपाली गाइडहरूले के भन्छ त्यो अनुसार हामी फ्लो गर्नुपर्छ भनेर उनीहरूले लेखेर दिन्छ र त्यो अनुसार अहिले चाहिँ उनीहरूले पनि अब जस्तै उनीहरू जुन धर्म गरे पनि त्यो दिन चाहिँ उनीहरू सम्मानित भएर खुसी भएर उनीहरू पनि एकदम खुसी कहिले हुन्छ हामीले कामीजी म एउटा तपाईँलाई अलि सोध्नु मिल्छ कि मिल्दैन थाहा छैन त्यत्रोचोटि सगरमाथा चढिसक्नुभयो अरू हिमालहरू पनि चढ्नुभयो होइन हिमालमा त देवी देवताहरू बस्छन् भनेर त हामीले पनि पढेकै हो पहिला सुनेकै हो साँच्चीकै बस्छन्
अब यो चाहिँ अब हाम्रो विश्वास हैन आफ्नो विश्वास हामीले चाहिँ विश्वास गरेर चाहिँ अब त्यहाँ चाहिँ देवी देवता खासमा चाहिँ हुनु चाहिँ अब हिमालमा चाहिँ प्रत्येक हिमालमा चाहिँ एउटा देवीले चाहिँ ड्युटी गर्ने रहेछ हैन अब त्यो देवीको नाम पनि बेग्लै बेग्लै हुन्छ अब एभरेस्टको चाहिँ मियोलमसँगमा छ हैन त्यस्तै अब कञ्चनजङ्घा चाहिँ छेरिङछ्याङ भन्छ त्यो नाम बेग्लै बेग्लै हुन्छ अब मनक्सुलको बेग्लै हुन्छ त्यो त्यहाँ चाहिँ अब 15 चाहिँ दिदीबहिनी हुँदो रहेछ उनीहरू होइन त्यो दिदीबहिनीले चाहिँ यसरी हेर्ने रहेछ त्यो एउटा हिमालमा चाहिँ एउटा अनि नेपाल बाहिर अरू अन्य ठाउँमा हिमाल चढ्दाखेरि पनि यस्तो किसिमको चलन हुन्छ हामीले चाहिँ जहाँ गए पनि हामीले चाहिँ अब जहाँ गए पनि जुन ठाउँमा गए पनि हामीले चाहिँ आफ्नो देउता चाहिँ हामीले हाम्रै रुलमा प्रकारले मान्छौँ त्यसै गरी हामीले चाहिँ अब जसै भन्नु भने मैले पाकिस्तानमा टु थाउजन्ड फोर्टिनमा म पाकिस्तान K2 चढ्नुभयो त्यहाँ पनि हामीले चाहिँ यसै गरेर हामीले चाहिँ यहीँबाट हाम्रो बुद्धिस्टको लुङदर अब दाजाहरू लगेर हामीले चाहिँ बुद्धिस्ट पाठ गरेर नै त्यहाँ नै हामीले चाहिँ हाम्रो देवी थान बनाएर देउता बुझाउने थान बनाएर हामीले यहाँ जे गर्छ त्यो जस्तै हामीले गरेर नै चढ्यौँ अहिले पनि गर्छ अहिले हामी अनि उहाँहरूको चाहिँ छुट्टै किसिमको पाकिस्तानमा उनीहरू पूजा गर्ने चलन हुन्छ उनीहरूको चाहिँ उनीहरूले चाहिँ उनीहरूको बेग्लै हुन्छ तर पनि हाम्रो चाहिँ हामी टिममा गएपछि जे हाम्रो चाहिँ गाइडहरू हामी अब एउटा कम्पनीबाट चाहिँ कम्पनीको लिडले जे भन्छ त्यो अनुसारले हामीले फलो गर्छ उनीहरूले पनि फलो गर्छ र अब त्यहाँ चाहिँ गर्ने कुनैले चाहिँ सेपरेट पनि गर्छ तर बढी जस्तो एकै मुस्टमा गर्छ त्यही भएर अब एकैछिन तपाईँको चाहिँ नि पुराना दिनहरू तपाईँ केटाकेटी हुँदाखेरि तपाईँले भनौँ न एकदम सानो कामबाट हिमाल चढ्न सुरु गर्नुभयो त्यति बेलाको दिनहरू जुन बेला माउन्टेनियरिङ गियर पनि तपाईँले खासै राम्रो पाउनुहुन्न थियो होला होइन तर जिउमा जोस त थियो होइन त्यति बेला र अहिले तपाईँ इफ आई मे तपाईँ 50 पुग्नुभयो है 50 पुग्दाखेरि पनि तपाईँ सगरमाथा चढि नै रहनु भएको थियो हजुर फरक छ एजले केही फरक गर्छ अब एजले फरक भन्नाले चाहिँ आफ्नो ज्यानलाई चाहिँ आफ्नो ज्यानको पनि ऊ हुन्छ आफ्नो ज्यान ल्याइसक्यो भने चाहिँ हामी 60-70 कुनैले अहिले विदेशीहरू पनि 75 कुनै त 37 चढिरहेछ होइन तर आफ्नो ज्यानलाई चाहिँ अलिकति हामीले चाहिँ ज्यान तगडा हुनुपऱ्यो र आफ्नो मेन्टलीहरू चाहिँ एकदम तगडा हुनुपर्छ होइन मेन कुरा गर्ने नगर्ने चाहिँ मेन्टली हो त्यहाँ हिमाल चढ्नेमा चाहिँ मेन्टलीको प्रब्लम भयो भने चाहिँ अब जस्तै म हिमाल गयो मेरो परिवार र घरको मात्रै सम्झ्यो भने मलाई त्यो हिमालमा माथि चढ्ने इच्छा नै हुँदैन किनभने घरमा फर्किनु मात्रै मन लाग्छ त्यही भएर मनबाटै त्यो मेन्टली कन्ट्रोल गर्नु छ किनभने मनले फर्काउँछ मनले फर्काएपछि नसक्ने कारण त्यही हो अनि घरको मान्छेको प्रेसर हुन्छ नचढ पुग्यो भन्छ कहिले काहीँ चाहिँ अब भयो बढी भयो भन्ने चाहिँ हुन्छ सबै अब यो क्लाम्बरलाई चाहिँ अब मैले मात्र होइन यो माउन्टेन सेक्टरमा लाग्ने सबैलाई चाहिँ अब परिवारले चाहिँ जसले पनि रोक्नु चाहिँ खोज्छ अब किनभने चाहिँ हामीले चाहिँ अब हामी जहिले पनि यो सेक्टरमा लगाएपछि अब हामीले चाहिँ झट्टै छोड्नुपर्ने अलिकति किनभने चाहिँ यो एउटा चाहिँ हामीले गर्दा एउटा हामीले चाहिँ 1-2 टिम चलाएर चाहिँ हाम्रो राष्ट्रलाई चाहिँ फाइदा हुन्छ भने हामीले किन छोड्ने भनेर चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्ने कारण चाहिँ त्यो पनि हो एउटा अब नेपाली भएको नाताले होइन नेपालमा आएका प्रत्येक पर्वतारोहीहरूलाई तपाईँहरू गाइड गरेर सिकाएर साथै लिएर अब बेला बेलामा अलिकति ठेलेर बोकेर पनि तपाईँहरू माथि पुऱ्याउनुहुन्छ होइन बोकेर चाहिँ हामीले चाहिँ सक्दैन अब हामीले चाहिँ ठेल्ने अनि तान्ने चाहिँ हामीले गर्छौँ त्यसो अब त्यही भएर बोक्ने भन्ने चाहिँ नि बोक्ने भने चाहिँ त्यो खाली मात्रै हो अब बोकेर चाहिँ साथै भन्दा त्यहाँ चाहिँ बोक्ने भनेको त हामीले चाहिँ बोकिदिने भने चाहिँ उनीहरूको अक्सिजन बोकेर दिने हो अब उनीहरूको अक्सिजन सिधेपछि हामीले फेरिदिने हो बोक्ने भने चाहिँ हामीले चाहिँ त्यो गफ गरेको मात्रै हो सक्दैन हामीले चाहिँ तान्ने र गजर्ने चाहिँ सक्छौँ बढी जस्तो अब गिजर्नु भन्दा पनि हामीले चाहिँ डोरीबाट तान्ने चाहिँ अब कामीजी कतिजना मान्छेले आफूलाई मन परेको रेस्टुरेन्टमा पनि 25 पुगेको हुँदैन हजुर कोही कोही त आफ्नै मामा घरमा पनि 25 पुगेको हुँदैन हजुर तपाईँले त सगरमाथाको चुचुरोमै 25 पुग्नुभयो होइन हजुर अब तपाईँको एउटा मानसिक सोचाइ के थियो भने 25 सगरमाथा चढिसकेपछि म चाहिँ सबै कन्टिनेन्टको 8,000 माथिको पिकहरू 8,000 त होइन 7 भनेर चाहिँ 7 त्यसपछि चाहिँ नि तपाईँ 7 कन्टिनेन्टको चाहिँ नि पिकहरू चढ्ने एउटा अर्को रहरमा हुनुहुन्छ होइन हजुर अब त्यो रहर चाहिँ नि तपाईँलाई कुनै एक्सपिडिसनले इन्भाइट गरेको छ
मेरो चाहिँ अब टिमै छ टिम छ र मेरो चाहिँ यसपालि अब खासमा हामीले चाहिँ इस्टर चाहिँ अब रसियाको एल्ब्रुसदेखि गर्ने हो र यसपालि चाहिँ मेरो टिमलाई नै अब रसियामा चाहिँ यो कोभिडले गर्दाखेरि यसपालि उनीहरूले चाहिँ भिजा नदिने भएकोलाई चाहिँ हामीले भर्खर हिजो भर्खर हामीले क्यान्सल गरेको थियौँ र यो यसलाई चाहिँ हामीले चाहिँ खासमा मेरो टिमको प्लानमा चाहिँ हामीले चाहिँ अब 2021 2027 चाहिँ हामीले चाहिँ 7 countries चाहिँ 7 summits गर्ने भनेर हाम्रो टिमै थियो मेरो स्पोन्सर पनि थियो अनि उनीहरूलाई अब यसपालि रसियाले भिजा नदिँदाखेरि चाहिँ मैले हामीले चाहिँ यसपालि क्यान्सल गरेर जब खुल्यो भने नेक्स्ट इयर चाहिँ हामीले चाहिँ एकैचोटि एल्ब्रुस र किलिमान्जारो गर्ने हाम्रो प्लान बनाएर चाहिँ त्यसो मिलाएको छ किनभने चाहिँ हाम्रो चाहिँ यसपालि चाहिँ रसियाको एल्ब्रुस जाने अनि नेक्स्ट इयर चाहिँ किलिमान्जारो जाने त्यसरी वर्षमा एकैवटा गरेर 7 वर्षभित्र चाहिँ त्यो सिधाउने भनेर चाहिँ हाम्रो चाहिँ प्लानिङ थियो अब यसपालि चाहिँ अब कोभिडले दिएन अब त्यही भएर चाहिँ यसपालि चाहिँ हामीले चाहिँ स्थगित गरेको छ अनि यो हिमाल चढ्ने एउटा त व्यवसाय भयो आफ्नो काम भयो होइन अर्को तपाईँको चाहिँ नि आफैलाई गर्ने च्यालेन्ज पनि भयो होइन अर्को कति ठाउँमा चाहिँ नि मैले एडिक्सन भन्ने शब्द पनि सुनेको छु त्यो एउटा लत लाग्छ अरे हिमाल चढ्ने तपाईँलाई पनि त्यो लत लाग्यो कहिले अब यो एउटा भन्नुपर्दाखेरि यो चाहिँ एउटा नसा जस्तै हो अब हामी गरिरहनेलाई चाहिँ त्यो काम गरेन भने कस्तो हुन्छ नि अब गरिरहने कामलाई चाहिँ छोड्यो भने आफूलाई कस्तो असर फिल हुने होइन त्यही भएर नसाले ऊ गरेको जस्तै एउटा नसाले तार्ने जस्तै अब मैले छोडौँ भनेर त मैले भनेको अब त्यो मात्रै यस्तो पनि हुन्छ अब जुनै विदेशीले पनि अब जस्तै टिममा पनि अब हामीलाई चाहिँ लिड तिमीले गर्नै पर्छ तिमी जस्तो मान्छेले चाहिँ हामीले लिड गर्नु तिमी जस्तोहरूले चाहिँ हामीले लिड गरे पो तिमीहरूको नेपालमा चाहिँ एउटा टुरिज्मको फाइदा हुन्छ भनेर चाहिँ भन्नु थालेपछि मैले पनि झट्ट छोड्नुलाई चाहिँ अलिकति गाह्रो नि अब मैले ट्याग छु भनेर चाहिँ मैले 25 मैले चाहिँ भेस क्याम्प त्यसरी पनि उकास्छन् त्यही भएर अब धेरै अब विदेशीहरूले चाहिँ बढी अब जहाँ पनि अब जो पनि जोसँग गएर चाहिँ बढी 100% सक्सेस हुन्छ त्यो मान्छेलाई चाहिँ उनीहरूले तानेकै हुन्छ होइन त्यही भएर अब जस्तै भन्दा नेक्स्ट इयर आउँछ भने अहिले नै बुकिङ गर्छ होइन त्यही भएर अलिकति मैले छोडेँ भने त्यो विदेशीहरू आउँदैन नआएपछि त हामीले चाहिँ करोडौँ हाम्रो राष्ट्रलाई नै क्षति छ होइन घाटा छ त्यही भएर चाहिँ मैले एक दुई वर्ष त गर्नुपर्ने रहेछ भनेर सोच मैले चाहिँ र अब एक दुई वर्ष चाहिँ लिड गर्छु भनेर चाहिँ मैले चाहिँ सोचिरहेको छु होइन अब यो एउटा त अब म रेकर्डकै राख्छु हो राख्छु गर्छु भने चाहिँ होइन अब यो रेकर्डको कुरा यसमा एउटा चाहिँ इन्कम आएर चाहिँ हाम्रो राज्यलाई नै इन्कम आएर चाहिँ हामी काम गर्ने खानेलाई पनि अलिकति इन्कम बढी हुन्छ भने त म एउटालाई गर्दा चाहिँ त्यो मेरो रेकर्ड मेरो नामबाट विदेशीहरू चाहना छ भने त मैले गर्नुपर्ने रहेछ मैले चाहिँ यो चाहिँ मेरो आफ्नो लागि मात्रै नगर चाहिँ मेरो रसियाको लागि चाहिँ मैले एक दुई वर्ष चाहिँ यो काम कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने चाहिँ मेरो सोचमा आयो अब तपाईँले 25 चढ्नुभयो नि होइन त्यो आफैमा एउटा रेकर्ड हजुर तर सुरु त एकै बाटो भयो हजुर सुरु त एकै बाटो कहाँबाट कुन कतिचोटि चढिसकेपछि चाहिँ तपाईँलाई अब म चाहिँ यो रेकर्डको पछि लाग्छु जस्तो लाग्यो कि कहिले पनि तपाईँले रेकर्डको विचार गर्नु यो रेकर्डको चाहिँ मलाई त्यस्तो केही पनि फिलिङ भएन मैले अब जब मैले 22 सब्मिट गरेपछि जब मलाई चाहिँ गिनिसबाट पनि तपाईँले चाहिँ गिनिसको रेकर्ड पायो तपाईँले चाहिँ 20 सेकेन्डमा हजुर तपाईँभन्दा अगाडि कसको रेकर्ड थियो अपदाई र फ्रोटेसी 21 थियो 21 पुग्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ तिमी पनि 21 पुगेछ है भनेर चाहिँ मलाई मेल चाहिँ आयो र गिनिसको डाटा कलेक्सनबाट अनि मैले 21 पुगेछु अहिले म अब स्प्रिङमा चाहिँ मेरो 22 हुन्छ भनेर चाहिँ मैले त्यति मात्रै भन्नु त्यहाँबाट मैले 22 सब्मिट गरेर आउँदाखेरि चाहिँ 2018 चाहिँ त्यहाँबाट म घरमा आएर चाहिँ यहाँ मलाई थाहै थिएन अनि यसो बस्दाखेरि तपाईँ गिनिस होल्डर भयो भनेर चाहिँ उनीहरूले चाहिँ गिनिसको सर्टिफिकेट र ऊ दिन थाल्यो र त्यो बेला मलाई गिनिस भन्यो भने राम्रो थाहा थिएन यस्तो खासै भन्यो भने त यो यस्तो हुन्छ भने त मैले 2018 होइन मैले 2015-16 मैले चाहिँ 24-25 चाहिँ पुऱ्याउन सक्थ्यो किनभने मलाई चाहिँ वर्षमा 2-2 जाने मौका पाउँथेँ र म आफै अल्छी गरेर कुनै बेला एकचोटि मात्रै जाने कुनै बेला म आफै जान सक्यो भने म अल्छी राखेपछि फर्केर आउने मैले धेरैचोटि गरेँ होइन त्यस्तोहरू चाहिँ अब वर्षमा 2 पनि चढ्नुभयो मैले वर्षमा 2 2019 एक हप्तामा 2 चढ्यो त्योभन्दा पहिला पनि मैले 2009 र 2010 पनि त्यस्तै फिसिङ
Pile as a Dori Tangna Karakaram, Tamara Pashis, member of Lagaraza, my digit, my 2009, 2010, and 2013. शेर्पा समुदायका दाजुभाइ दिदीबहिनीहरू भन्दा बाहेक अरूलाई पनि माउन्टेनियरिङ को शौक छ उनीहरूलाई पनि गर्न मन लागेको छ यंगस्टर्सहरू चाहिँ नि अहिले अल्पाइन स्टडीजमा पनि लागेका छन् भन्ने मैले थुप्रै समाचारहरू सुनेको छु तपाईको यत्रो लामो एक्सपीरियन्स र सक्सेसफुल एक्सपीरियन्सले चाहिँ नि त्यस्ता नेपाली युवाहरूलाई के एडवाइस दिन चाहनुहुन्छ उनीहरुले चाहिँ मेन कुरा चाहिँ हामीले चाहिँ अब पहिला त पहिलो कुरा त हामीले चाहिँ ट्रेनिङ हुनु पर्यो अब पहिलो कुरा ट्रेनिङ भन्दा पनि एकदम लोमर ट्रेनिङ प्रोफेसर भएर मात्रै हुँदैन त्यसमा चाहिँ आफ्नो ज्ञानलाई पनि शक्ति बढाउनु पर्यो अब एउटा चाहिँ मेन कुरा चाहिँ अब ट्रेनिङ दिँदाखेरि चाहिँ हामीले चाहिँ लो प्लेसमा मात्रै दिन्छ अब हामीले चाहिँ बिलो 4000 5000 मिटरमा मात्रै ट्रेनिङ दिन्छ हैन अब माथि 8000 जानुपर्छ त्यसको लागि चाहिँ अल्टिट्युडसँग लड्ने क्षमता क्यापेसिटी बढाउनु पर्यो मेन कुरा त अल्टिट्युडसँग लड्ने क्षमता चाहिन्छ अल्टिट्युडसँग लड्नु क्षमता चाहिनको लागि चाहिँ पहिला सुरुमा हामीले चाहिँ ट्रेकिङ गर्नुपर्छ ट्रेकिङ गरेर चाहिँ एक दुईवटा चाहिँ ट्रेकिङ 5000 6000 मिटरको अब 5000 मिटरसम्म जाउँ त्यहाँबाट 5500 मिटरसम्म जाउँ त्यसरी नै हाई अल्टिट्युडलाई बढाउँ ग्रेजुअली यसलाई चाहिँ बढाउँदै अब यसमा चाहिँ अब अहिलेको यङ जेनेरेसनहरू कस्तो छ भने चाहिँ अलिकति अब पहिलाको जस्तो हामी जस्तो गरेर चाहिँ दुःख खप्नु पनि सक्दैन उनीहरू अलिकति चाँडो रिजल्ट चाँडै त्यही भएर अब अहिले भनौँ न हामी त अब 40-50 किलो भारी त बोकेर त हिमाल चढ्न सक्छ नि अहिलेकोहरू अब त्यस्तै 15-20 किलो पनि बोक्यो भने उनीहरूलाई गाह्रो हुन्छ त्यही भएर चाहिँ यसको ट्रेनिङहरू चाहिँ पुरा हुनुपर्छ कि अब हामीले चाहिँ आफू बोक्नु सक्नु पऱ्यो कुनै बेला त अब आफ्नै अब गाईकै बिमारी भयो भने त त्यहाँ त आफ्नो खानादेखि आफ्नो खाने ओछ्यानदेखि लिएर सबै बोक्नु सक्नु पऱ्यो होइन त्यही भएर त्यो बोक्ने तरिकादेखि लिएर सबै ट्रेनिङ गर्नुपर्छ त्यसको लागि चाहिँ ट्रेकिङतिर चाहिँ अल्पाइन सिस्टम गएर अब पोर्टर युज नगरिकन सक्यो भने आफ्नो टेन खाने तपाईँले सगरमाथाको फोर्थ क्याम्प फोरसम्म हजुर सबैभन्दा बढ्ता लोड कति बोक्नु भएको छ हामीले चाहिँ बेस क्याम्पबाट चाहिँ क्याम्प टूमा चाहिँ हामीले चाहिँ रेटमा चाहिँ हाम्रो 15 किलो हो अनि त्यहाँबाट चाहिँ माथि चाहिँ हाम्रो चाहिँ 12 किलो हुन्छ तर कुनै कुनै बेला हामीले 20 किलो 25 किलोसम्म पनि हुन्छ हामीले कुनै बेला समिट डेमा पनि 25 किलोसम्म बोक्छ किनभने त्यहाँ चाहिँ अब आफ्नो क्लाइन्स अलिकति विक छ भने त्यहाँ उसको क्यामेरादेखि लिएर चाहिँ उसको हामीले चाहिँ उसको पिउने पानीदेखि चाहिँ उसको खाजादेखि लिएर चाहिँ हामीले बोकिदिनुपर्छ त्यही भएर चाहिँ हामीले चाहिँ अक्सिजन त अक्सिजन हामीले कन्टिन्यू बोक्नैपर्छ उसको लागि होइन उसको एक्स्ट्रा अक्सिजन बनाउनु त्यही भएर चाहिँ हामीले कुनै बेला 25 किलोसम्म पनि बोक्छ अब चुचुरोको कुरो मैले पहिला पनि सोधेको थिएँ होइन यो 25 पटक तपाईँ चुचुरोमा पुग्दाखेरि चाहिँ हजुर कस्तो फिल भयो यसपालि चाहिँ मेरो चाहिँ 25 पटक चाहिँ मैले चाहिँ खासमा 2020 मेरो चाहिँ 50 वर्षमा चाहिँ मैले चाहिँ 25 पुऱ्याएर चाहिँ मेरो एउटा सेलिब्रेसन गर्ने भनेर चाहिँ मेरो चाहना थियो र 2020 दुर्भाग्यले अब कोभिडले दिएन होइन यसपालि चाहिँ मैले 2020 गर्नु नसकेँ भने मैले 51 चाहिँ मेरो सपना चाहिँ पुरा गर्नु सकेँ भने चाहिँ मलाई त एकदम ह्याप्पी प्राउड भयो होइन खुसी भयो त्यही भएर मैले अब टपबाटै मेरो भिडियो पनि अलिकति छ यसपालि चाहिँ हामीले चाहिँ मैले चाहिँ 25 टाइम भयो हामी यहाँ अहिले टपमा छु मैले हामी चाहिँ यहाँ फोटो खिच्दैछु भनेर चाहिँ मैले अलिकति सर्ट भिडियो पनि गरेको छु ए ओके भ्लगिङ पनि गर्नु हजुर अनि एकदम खुसी चाहिँ भयो अहिले तपाईँले पहिलोचोटि चढ्दाखेरि त यस्तो टेक्नोलोजीहरू थिएन होइन पहिले त भन्नुपर्दा पहिला त कुरा गर्नुपर्दा पहिलाको कुरा गर्नुपर्दाखेरि त धेरै दुःख छ पहिला त अब हिमल मात्रै होइन ट्रेकिङ गर्नेलाई पनि दुःख छ पहिला त अब यो स्टोभ भन्ने छँदै छैन अब हामीले दाउरा काटेर दाउरा बाल्नुपर्ने हो अब यस्तो होटलमा बस्ने चलन छैन टेन्ट टाँगेर अब पाखा पाखामा टेन्ट टाँगेर बस्ने अनि दाउरा बाल्ने हो जहाँ बेस क्याम्पसम्म हामीले चाहिँ दाउरै बाल्थ्यो दाउरा पहिलाको एक्सपिरिसन त भन्नुपर्दाखेरि अब तेन्जिङ सेयरबाट एडमन हिलहरूको कुरा गर्नुपर्दाखेरि त त्यो बेला मेरो भुवाले कुल्ली भोग्दाखेरि चाहिँ मेरो भुवाले 5 रुपियाँ जाला पाएछ त्यो चाहिँ भक्तपुरबाट भोगेर जानुपर्छ यहाँ भक्तपुरबाट स्टार्ट पहिलाको कुरा गर्नु अनि पहिलाको बेस क्याम्प अहिले ग्रोकसेप हो अहिले 5100 मिटरमै हो ग्रोकसेप अहिले होटल छ नि त्यहाँ मात्रै हो बेस क्याम्प माथि अहिलेको मेन बेस क्याम्प अहिले हाम्रो बेस क्याम्प त एडभान्स बेस क्याम्प त्यसरी पहिला चाहिँ त्यस्तो रहेछ अहिले त्यहाँबाट पछि चाहिँ अलिकति ऊ भएर चाहिँ अब त्यो त अब आफू चढेको आफैले खिच्ने खिच्ने त्यही बेला पहिला त अब फोटो खिच्ने भने त्यही रिल दुने
अब क्यामेरा रिल त्यहाँ इन्टरनेट हुन्छ कि हुँदैन चुचुरोमा? इन्टरनेट चाहिँ अब बेस क्याम्पमा चाहिँ हुन्छ, अब चुचुरोमा हुँदैन. अब चुचुरोमा भन्नाले क्याम्परसम्म चाहिँ कुनै कुनैलाई चाहिँ ऊ ल्याएर आउँछ होइन, थुरियाको ऊ ल्याउँछ, थुरियाको नेट चलाउँछ विदेशीहरूले, त्यो थुरिया चाहिँ क्याम्परसम्म सेटफोनबाट हजुर. अनि कुनै कुनैले चाहिँ सेटेलाइट फोन ल्याउँछ, फोन चाहिँ चल्छ माथि टपबाट, सेटेलाइट फोनबाट उनीहरूको परिवारलाई पनि फोन गर्छ विदेशीहरू होइन, त्यस्तो चाहिँ हुन्छ. तपाईँहरूले पनि गर्न पाउँछ? हामीले पनि कुनै अब त्यहाँ चाहिँ अब धेरै समय हुन्छ, नत्र त हामीलाई अब गर्ने भने घर भनेर चाहिँ भन्छ कुनै कुनैले चाहिँ होइन, कुनै कुनैले चाहिँ अब त्यहाँ त गर्नुलाई पनि एकदम गाह्रो हुन्छ. हावा नर्मल यो सेलफोनहरूको चाहिँ नि सिग्नल पुग्दैन, एनटिसी एनसेल कुनै पनि पुग्दैन, एनटिसी त्यहाँ बेस क्याम्पसम्म मात्र, बेस क्याम्पबाट माथि चाहिँ टिप्दैन. अब के इच्छा छ? अब मेरो चाहना भने नि अब यो अब 2 वर्ष चाहिँ मैले लिड गरिदिन्छु, र लिड गरेपछि त्यहाँबाट चाहिँ म आफै अब एउटा कम्पनी हायर गर्छु, र एउटा कम्पनी हायरिङ गरेर चाहिँ अब आउने जेनेरेसनहरूलाई आफ्नै टेकिङतिर लगाएर चाहिँ एउटा सिकाएर चाहिँ एउटा चाहिँ राम्रोसँग, किनभने चाहिँ एउटा क्लम्बरहरू बनाइदिन्छु भन्ने मेरो सोच छ. यसमा चाहिँ अब मैले मात्रै सोचेर हुँदैन, यसमा चाहिँ मलाई सहायता गर्ने मान्छे पनि चाहेन. त्यही भएर अब किनभने चाहिँ अहिले चाहिँ टुरिज्म सेक्टरमा भन्नुपर्दाखेरि चाहिँ अहिले क्लम्बर सेक्टरमा चाहिँ शेर्पाहरू गरिरहेको हुनाले चाहिँ मैले मेरो सोच चाहिँ अब सुन्नुहोस् न, तपाईँहरू जस्तो एक्सपिरियन्स मान्छेहरू युरोपमा गएर अमेरिकामा गएर एल्पाइन स्कुलहरूमा इन्स्ट्रक्टरको काम पनि गर्नुहुन्छ. हजुर, मेरो एउटा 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 सादा कल्पना, हजुर, नेपाल जुन देशमा सगरमाथा छ, त्यति विघ्न चाहिँ नि हिमालहरू छ, यत्तिका ट्रेकरहरू आउँछन् होइन, नेपालमा एउटा संसारले चिन्ने संसारका मान्छेहरू आउने किसिमको अल्पाइन स्कुल खोल्न सकिन्न? त्यो स्कुल अल्पाइन भन्नाले चाहिँ नेपालमा चाहिँ एउटा भन्नुपर्दाखेरि चाहिँ अल्पाइनले चढ्ने हिमाल कुनै पनि छैन. त्यही भएर अल्पाइन सेफले अल्पाइन स्टाइलले चढ्ने हिमाल चाहिँ अहिले छैन. त्यही भएर अल्पाइनको चाहिँ अल्पाइन क्लब भनेर खोल्नु चाहिँ हामी अल्पाइन स्टाइलले खोल्नु चाहिँ अलिकति गाह्रो हुन्छ, तर हामीले चाहिँ ट्रेनिङहरू चाहिँ दिनुसक्छ, र ट्रेनिङ दियो भने धेरै सहायता पुग्छ. अल्पाइनले अहिले जुनसुकै नेपालको चाहिँ नेपाल अधिराज्य भोडीको जुनै पनि अब 8,000 मिटरको हिमाल मात्रै नभएर चाहिँ 5,000-6,000 त्यस्तो पिकहरू पनि अहिलेसम्म अल्पाइन चढेको रेकर्ड कसैले पनि अल्पाइन चढेको रेकर्ड छैन. त्यहाँ चाहिँ डोरी फिक्सै गरेर चढ्नुपर्छ होइन, त्यही भएर फिक्सिङ लाइनहरूको लागि माउन्टेनियरिङ स्कुल चाहिँ माउन्टेनियरिङ स्कुल त खोल्नु सक्छ. र अहिले माउन्टेनियरिङ स्कुल त हाम्रो अहिले एचएमआई गाइड भनेर चाहिँ इन्स्ट्रक्टरहरूले पनि खोलिरहेछ होइन, अहिले हाम्रो अलिअलि अब माउन्टेनियरिङ सेक्टरले पनि ट्रेनिङ दिइरहेको छ होइन. अझ पनि भयो भने चाहिँ हाम्रो जुन भेगबाट चाहिँ क्लम्बर शेर्पाहरू बढेछ त्यो ठाउँमा चाहिँ भयो भने चाहिँ माउन्टेनियरिङ स्कुल चाहिँ त्यति ठाउँमा चाहिँ खोल्नुपर्ने चाहिँ समस्या जस्तो चाहिँ देख्छ. किनभने त्यहाँको चाहना हुनेहरूलाई चाहिँ अब उता जस्तै बनाउने अहिलेको ट्रेनिङहरू चाहिँ मनाङतिर दिन्छ. मनाङतिर त अब मनाङ्केहरूले त अहिलेसम्म क्लम्बर त मनाङ्केहरूले गरेको छैन, मनाङतिर होइन. अब त्यो पनि अब जस्तै मेन अहिले भन्नुपर्छ क्लम्बरहरू चाहिँ अब यो शङ्कसोप, अब दोलखा, अब सोलुखुम्बु यस्तो यस्तोतिरको मात्रै छ होइन. त्यो बेगमा चाहिँ एउटा राम्रोसँग चाहिँ एउटा चाहिँ क्लाइम्बिङ सेन्टरको स्कुल खोलेर चाहिँ ऊ गऱ्यो भने त्यहाँको अब गरिबी बच्चाहरू, अब मेन कुरो त यस्तो हिमालमा काम गर्ने आउने त गरिबी दुःखी भएको बच्चाहरू मात्रै आउने हो नि. तिनीहरू चाहिँ किनभने यहाँ काठमाडौँ आएर उता मनाङमा जानुलाई त खर्चले नै भ्याउँदैन, त्यही भएर उनीहरू चाहना भयो भने आउन सक्दैन. त्यही भेगमा चाहियो, त्यही भेगमा चाह्यो क्या, त्यही भेगमा चाह्यो. त्यही भएर त त्यही कारणले अब पोहोर भन्नुपर्दा होइन, पोहोर डिसेम्बर जनवरीमा चाहिँ हामीले चाहिँ के गर्यो भने चाहिँ हाम्रो एउटा चाहिँ हामीले चाहिँ यहाँ एउटा हामी माथि हाम्रो गाउँ भ्यागबाट आएको चाहिँ यहाँ एउटा हामीले चाहिँ नन प्रफिट एउटा कम्पनी छ यम्बुठामी चाहिँ किदुक भनेर, तर माथिको हाम्रो चाहिँ हाम्रो भ्यालीकोमा चाहिँ ठमिचो युथ ग्रुप भनेर संस्था छ, त्यो मिलेर चाहिँ हामीले चाहिँ पोर्ट डिसेम्बर जनवरी यहाँ यहाँ गर्न सकिन्छ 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 चाहिन्छ पनि चाहिन्छ. अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिलेको अब आउने यङ जेनेरेसनहरूलाई चाहिँ नलेज दिएर चाहिँ बढाउनुको लागि चाहिँ टुरिज्म मोडलाई चाहिँ ल्याउनुलाई चाहिँ यो एकदम जरुरी छ. र यो त्यही भएर टाढो भएपछि त्यही गरिबी बजारहरू आउनु नसक्ने कारणले चाहिँ पोहोर चाहिँ हामीले चाहिँ अब तेन्जिङ चेर्पा र अङ्कृताको मेमोरियल भनेर चाहिँ हामीले चाहिँ आइस एन्ड रक क्लाइम्बिङ भनेर चाहिँ हामीले चाहिँ हाम्रै गाउँमा खोल्यो. अब यस्तो त्यही गरेर चाहिँ जुन जुन ब्याङ्कमा चाहिँ क्लम्बरहरू बढी छ त्यही ब्याङ्कहरूले फ्लो गर्ने हो. त्यही भएर चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ जसरी पनि क्लम्बिङ सेक्टरको स्कुल चाहिँ हुने माउन्टेनियरिङ चाहिँ चाहिन्छ. किनभने चाहिँ गरिबी बच्चाहरू आउने हो, गरिबी बच्चाहरू चाहिँ खर्चले अभाव हुन्छ. त्यही भएर
उनीहरूको घरबाट खाएर आएर चाहिँ ट्रेनिङ गर्नु पाओस् न भन्ने चाहिँ सोच हाम्रो. अब तपाईँका हिमाल चढेका गाथाहरू कथाहरू त जहिले जति सुने पनि पुग्दैन, र तपाईँको एक्सपिरियन्सले भावी पिँढीलाई पनि माउन्टेनियरिङ र यो हाई अल्टिच्युड अल्पाइन र माउन्टेनियरिङको एउटा हौसला प्राप्त होस्. तपाईँ टेक केयर अफ युर सेल्फ है. तपाईँको रेकर्ड्सहरू, सगरमाथाको रेकर्ड तपाईँले बिसाए पनि अन्य रेकर्ड्सहरू, तपाईँका थुप्रै रहरहरू बाँकी होलान्. सबैको लागि यहाँलाई शुभकामना. धन्यवाद. है, आज पनि तपाईँसँग कुरा गर्दाखेरि धेरै खुसी लाग्यो. थ्याङ्क यू भेरी मच. तपाईँसँग कुरा गर्दा पनि मलाई पनि ज्यादै खुसी लाग्यो.